नमस्कार दोस्तों। नमस्कार। भारतीय चलचित्र अर्थात बलिउडका सुपरस्टार अक्षय कुमार क्यानेडियन नागरिक थिए, बल्ल उनी इन्डियन नागरिक भएका छन्। हालै उनले आफ्नो ट्विटरमा एउटा पोस्ट गर्दै दिल अर सिटिजन दुवै माध्यमबाट म हिन्दुस्तानको नागरिक भएँ भनेर पोस्ट गरेका छन्। आउनुहोस् यसबारेमा चर्चा गरौँ। दर्शकबिन, अक्षय कुमार पक्कै पनि भारतीय नागरिक नै होलान् भन्ने हामीलाई सबैलाई लागिरहेको हुनसक्छ, तर उनी भारतीय नागरिक थिएनन्, उनी क्यानेडियन नागरिक रहेका थिए र उनले चाहिँ अब औपचारिक रूपमा भारतको नागरिकता प्राप्त गरेका छन्। भारतको चलचित्र अर्थात् बलिउड चलचित्रको सुपरस्टार हुनु अक्षय कुमार, उनको दाँजोमा कमै मात्र व्यक्तिहरू आइरहेको अवस्थामा र एकपछि अर्को एकदमै हिट चलचित्रहरू पस्केर भारतको एउटा चाहिँ माया पाइरहेको अवस्थामा उनी चाहिँ स्वयं भने भारतीय नागरिक थिएनन्, तर फाइनल्ली उनी भारतीय नागरिक भएको कुरा उनले नै आफ्नो ट्विटरमा यसरी सार्वजनिक गरेका छन्। र जुन खबरले अक्षय कुमारको फ्यानहरूलाई एक हिसाबको चाहिँ खुसी दिलाएको रहेछ, उनले लेखेका छन् दिल र दिमाग दोनों से हिन्दुस्तानका नागरिक भनेर। उनले यो एउटा चाहिँ इन्डियन नागरिकताको लगायतको चाहिँ फोटो सार्वजनिक गरेर लेखेका छन् र दिल और सिटिजनसिप दोनों हिन्दुस्तानी, ह्याप्पी इन्डिपेन्डेन्स डे, जय हिन्द भनेर उनले चाहिँ इन्डिपेन्डेन्स डेको दिनको अवसरमा केही दिन अगाडि यो फोटो सार्वजनिक गरेका हुन्। र अक्षय कुमारलाई हामी पनि हार्दिक बधाई भन्न चाहन्छौँ र अक्षय कुमारको फ्यानहरूलाई पनि बधाई। उनी चाहिँ औपचारिक रूपमा हाम्रो छिमेकी देश इन्डियाको चाहिँ औपचारिक नागरिक बन्न सफल भएका छन्। धन्यवाद, नमस्कार।